स्विफ्ट सिस्टम को पनि सेक्युरिटी सिस्टम इम्प्रुभ गरिएको छ। डेटाबेस अन नेप्लिज इकोनोमी नेपाल राष्ट्र बैङ्क वेबसाइट मार्फत सार्वजनिक गरी नियमित रूपमा तथ्याङ्क अध्यावधिक भइरहेको छ। पहिलोपटक सम्पन्न गरिएको वित्तीय साक्षरताको आधार सर्वेक्षणको प्रतिवेदन सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा नेपालको वित्तीय क्षेत्र स्थायित्व पुनरावलोकन अर्थात् फाइनेन्सियल सेक्टर स्ट्याबिलिटी रिभ्यू FSSR गर्ने कार्य सम्पन्न भई उक्त संस्थाबाट प्रारम्भिक प्रतिवेदन प्राप्त भएको छ। यस ब्याङ्क तथा अलायन्स फर फाइनेन्सियल इन्क्लुजनको संयुक्त आयोजनामा दुईवटा वर्किङ ग्रुपको आठौँ र बिसौँ संस्करण 2079 फागुनमा काठमाडौँमा सम्पन्न गरिएको छ। अन्तर्राष्ट्रिय कारणले गर्दा मूल्यमा परेको दबाव अझै कायम छ। शोधनान्तर स्थिति बचतमा रहन थालेकोले अघिल्लो वर्षको तुलनामा अर्थतन्त्रको बाह्य क्षेत्र लगायत ब्याङ्किङ क्षेत्रको तरलतामा पनि सुधार आएको अवस्था छ। ब्याङ्क वित्तीय संस्थाहरूले ब्याज दर घटाउन थालेकाले आन्तरिक आर्थिक गतिविधि सुधार हुँदै जाने देखिन्छ। राजस्व चुहाट नियन्त्रणमा अपनाइएका थप सक्रियताका कारण राजस्व सङ्कलनमा सुधार हुने अपेक्षा राखिएको छ। नेपाली अर्थतन्त्र बढी आयात र विप्रेषणमा निर्भर रहेकोले विश्व अर्थतन्त्रको प्रभाव सामना गर्दै आन्तरिक सन्तुलन कायम राख्ने कार्य चुनौतीपूर्ण रहेको छ। तापनि वित्तीय स्थायित्व कायम राख्दै समष्टिगत आर्थिक स्थिरता कायम राख्ने कार्यमा राष्ट्र ब्याङ्क सदैव प्रतिबद्ध रहेको छ। ब्याङ्किङ क्षेत्रको स्रोत साधनलाई उत्पादनमूलक क्षेत्रमा उपयोग गर्नुपर्ने आवश्यकता छ। अर्थतन्त्रको दीर्घकालीन सुधारको लागि समग्र उत्पादन र उत्पादकत्व बढाउनेतर्फ क्रियाशील हुन सम्पूर्ण सरकारहरू समक्ष अपिल गर्दछु। यस ब्याङ्कको उद्देश्य प्राप्तिमा संलग्न सबै कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। वार्षिकोत्सवको यस गरिमामय अवसरमा ब्याङ्कका सम्पूर्ण कर्मचारी र अन्य सम्बद्ध सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यस ब्याङ्कको उद्देश्य प्राप्तिमा आगामी दिनमा अझ क्रियाशील हुँदै ब्याङ्कको गरिमा उच्च राख्ने गरी यस ब्याङ्कको तर्फबाट सेवा प्रदान गराउन सम्पूर्ण कर्मचारीहरूलाई निर्देशन गर्दछु। वार्षिकोत्सवको अवसरमा 20 वर्षे उपहार बाट सुशोभित हुनुहुने कर्मचारी मित्रहरूलाई बधाई ज्ञापन गर्दै उहाँहरूको ब्याङ्कप्रतिको समर्पणको सम्मान गर्दछु।